प्रिय विद्यार्थीवृन्द, तपाईहरुले भर्खरै प्रतिज्ञा गर्नुभए अनुसार आफ्नो सच्चरित्र र कर्तव्य परायणताले स्वयं नागरिक बन्नुहुनेछ भन्ने विश्वास गर्दै एवं विभिन्न उपाधिका लागि युद्ध ठहरिएका तर यस दीक्षान्त समारोहमा उपस्थित हुन नसकेका विद्यार्थीहरूलाई पूर्वाञ्चल विश्वविद्यालयको कुलपतिको हैसियतले ममा निहित अधिकार प्रयोग गरी यस विश्वविद्यालयका मातृत्वले भएका विषयहरूमा स्नातक र स्नातकोत्तर उपाधि प्रदान गर्दछु र सोको प्रमाणस्वरूप प्रमाण पत्र प्रदान गर्दछु। साथै प्रतिज्ञाबद्ध विद्यार्थीहरूलाई सो उपाधिको चिन्ह स्वरूप प्रदान गरिएका पोसाकहरू पनि लगाउन अधिकार प्रदान गर्दछु।